ओम शान्ति। बाबाको आजको महावाणी रहेको छ 2079 साउन 21 गते शनिबार, तदनुसार 6-8-2022। बाबाले आज बताउनु भएको छ, मिठे बच्चे, ज्ञान सागर बाबा र ब्रह्मपुत्र नदीको यो सङ्गम हीरा समान छ। यहाँ तिमी बच्चाहरू आउँछौ कौडीबाट हीरा जस्तो बन्न। बाबा बताउनुहुन्छ कि अहिलेको समय ज्ञान सागर शिव बाबा र ब्रह्मपुत्र नदीको यो सङ्गमको समय अति नै बहुमूल्य हीरा समान छ। यहाँ हामी अहिले आएका छौँ कौडीबाट हीरा जस्तो बन्न। बाबाको आजको प्रश्न रहेको छ, सत्ययुगी राजधानीको स्थापना कहिले र कसरी हुन्छ? उत्तर, जब सारा पतित सृष्टिको सफाई हुन्छ, अर्थात् पुरानो सृष्टिको विनाश हुन्छ अनि सत्ययुगी राजधानीको स्थापना हुन्छ। त्योभन्दा पहिला तिमी तयार हुनु छ, पावन बन्नु छ। नयाँ राजधानीको सम्बत तब सुरु हुन्छ जब एउटा पनि पतित रहँदैन। यहीँदेखि सम्बत सुरु हुँदैन। हुन त राधा कृष्णको जन्म हुन्छ, तर त्यति बेलादेखि सत्ययुग भनिँदैन। जब उनीहरू लक्ष्मी नारायणको रूपमा राजगद्दीमा बस्छन् अनि सम्बत प्रारम्भ हुन्छ, तबसम्म आत्माहरू आउने जाने भइरहन्छ। यी सबै विचार सागर मन्थन गर्ने कुरा हुन्। बाबाले आज सत्ययुगी राजधानीको एउटा नयाँ रहस्य बताउनु भएको छ। यो राजधानीको स्थापना कहिले र कसरी हुन्छ त भन्दाखेरि, जब यो पति सृष्टिको सारा सफाई हुन्छ, अर्थात् पुरानो सृष्टिको विनाश हुन्छ, तब नै सत्ययुगी राजधानीको स्थापना हुन्छ। अनि बाबा भन्नुहुन्छ, त्योभन्दा पहिला हामीलाई तयार हुनु छ। तयार हुनु भनेको पावन बन्नु हो। र नयाँ राजधानीको सम्बत कहिलेदेखि सुरु हुन्छ त भन्दा, जब त्यो धरतीमा एउटा पनि पतित आत्मा रहँदैनन् र त्यो सम्बत कलियुग अर्थात् सङ्गमदेखि पनि सुरु हुँदैन। हुन त बाबा बताउनुहुन्छ रहस्य, राधाकृष्णको जन्म त सङ्गममा अहिले नै हुन्छ, तर त्यति बेलादेखि नै सत्ययुगको प्रारम्भ भने हुँदैन। किनभने त्यति बेला कहीँ न कहीँ धरतीमा आत्माहरू पतित पनि हुन्छन्। त्यसैले जब उनी राधाकृष्ण फेरि लक्ष्मी नारायणको रूपमा राजगद्दीमा बस्छन् अनि मात्रै सम्बत प्रारम्भ हुन्छ, त्यति बेलासम्ममा आत्माहरूको जानेर आउने क्रम भइ नै रहन्छ। यी सबै के हुन् त, ज्ञानका बडो गहिरा र विचार मनन गर्नुपर्ने, सागर मन्थन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, यसलाई धेरै गहिराइमा गएर बुझ्नुपर्ने कुरा हुन्। त्यसरी बाबाले सत्ययुगी राजधानीको स्थापनाको रहस्य बताउनु भयो। कसरी हुन्छ र कहिले हुन्छ त? सम्बत कहिलेबाट सुरु हुन्छ भन्दा, नयाँ दुनियाँदेखि नै सम्बत सुरु हुन्छ, तर राधाकृष्णको जन्म भने अहिलेदेखि नै हुन्छ। उनीहरूको जन्मदेखि नयाँ युगको सम्बत सुरु हुँदैन। उहाँहरूको जन्म भए तापनि त्यो युगलाई सत्ययुग भनेर चाहिँ भनिँदैन। गीत छ आजको, यही बहार है दुनिया को भूल जाने की, खुशी मनाने की। जरुर ज्ञान सागर बाबा र ब्रह्मपुत्रको सङ्गमको यो घडी नै हो। विशेष गरी हामी सम्पूर्ण बच्चाहरूलाई बाबासँग मिलन मनाउने युग हो यो बहार, र सच्चा सच्चा खुसी मनाउने यही एउटा बहार हो। सुन्नेछौँ बाबाको आजको अगाडिको सम्पूर्ण मुरली। ओम शान्ति। तिमी बच्चाहरू कहाँ आएका छौ? ज्ञान सागरको कण्ठमा। हुन त रहन्छौ ज्ञान गङ्गाको कण्ठमा र अहिले आएका छौ ज्ञान सागरको कण्ठमा। बाबा भन्नुहुन्छ, बस्न त हामी गङ्गाको कण्ठमा बस्छौँ, तर आएका कहाँ छौँ भन्दा ज्ञान सागरको किनारामा। को आएका छौ? ज्ञान गङ्गाहरू। के बन्नको लागि? कौडीबाट हीरा अथवा कङ्गालबाट सिरताज बन्नको लागि। ब्रह्मा हुन् ब्रह्मपुत्र र शिव हुनुहुन्छ ज्ञान सागर।
यी हुन् ब्रह्मपुत्र नदी, बच्चा त हुन् नि ब्रह्मा शिवका बच्चा हुन्। तिमी हौ नाति नातिना। यी ब्रह्मा बाबा शिव बाबाको बच्चा हुनुभयो। यस हिसाबले हामी सबै भयौँ बाबाका नाति नातिना। कलकत्तामा सागर र नदीको ठुलो मेला लाग्छ। त्यहाँ गङ्गा, ब्रह्मपुत्र र सागर मिल्छन्। ब्रह्मपुत्रमा अरू पनि नदीहरू मिल्छन्। मुख्य हो ब्रह्मपुत्र र सागरको सङ्गम। मुख्य हो ब्रह्मपुत्र नदी र सागरको सङ्गम। यसैलाई नै यही मिलन, यही मेलालाई नै मुख्य मानिन्छ। त्यसलाई नै भनिन्छ डायमन्ड हार्बर। यो नाम अङ्ग्रेजहरूले राखेका हुन्। अर्थ केही पनि बुझेका छैनन्, नाम केवल यसै राखिदिएका छन्। बाबा अर्थ सम्झाउनुहुन्छ। डायमन्ड हार्बर को जुन नाम राखिएको छ विदेशीहरूले राखिदिए, अङ्ग्रेजहरूले, तर उनीहरूले यति सुन्दर नाम राखे, रहस्य त थाहा छैन उनीहरूलाई। बाबाले हामीलाई रहस्य बताउनु भयो कि वास्तवमा सङ्गम युग नै हिरा तुल्य युग हो, डायमन्ड समान बन्ने युग हो। यही युगमा नै हामी बाबा र ब्रह्मपुत्र नदीको सङ्गमको मिलन मेलामा मिलेर हामी आत्मा पनि डायमन्ड बन्छौँ। त्यसैले भन्नुहुन्छ बाबा अर्थ सम्झाउनुहुन्छ। तिमी आएका छौ यस समयमा ब्रह्मपुत्र र ज्ञान सागरको पासमा सम्मुख। त्यहाँ पनि सागरको सम्मुख जान्छन् हिरा बन्नको लागि। तर हिराको सट्टा पत्थर बन्छन्, किनकि त्यो हो भक्ति मार्ग। यो सङ्गम हो आत्माहरू र परमात्माको। दुवै सँगै छन्, त्यो जड, यो चैतन्य। यी त जहाँ पनि जान सक्छन्। बच्चाहरूले सदैव यो सम्झिनुपर्छ, ब्रह्मपुत्र र सागर दुवै सँगै छन् चैतन्यमा। यो मानव हिरा बन्ने सङ्गम भयो। यही युग हो जो हिरा बन्ने सङ्गम हो। तिमी हिरा जस्तो बन। यो हो ब्रह्मपुत्र र एडप्टेड ज्ञान गङ्गाहरू। यी नदीहरू त अनगिन्ती छन्। ती नदीहरूको बारेमा त सबैलाई थाहा छ। भारतमा यति नदीहरू छन्, यहाँ त अनगिन्ती छन्। यी ज्ञान नदीहरूको त अन्त्य पाउन सकिँदैन। सागरबाट नदीहरू यस समयमा नै निस्किन्छन्। पहिला त ब्रह्मपुत्र निस्किन्छ, फेरि त्यसबाट साना साना नदीहरू निस्किन्छन्। तिमीलाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार कुनै ठुला छन्, कुनै साना छन्। यी सबैले मनुष्यहरूलाई हिरा जस्तो बनाउँछन्। जे जति नदीहरू छन् वास्तवमा कुनै साना कुनै ठुला, त सबै नदीले आत्मालाई के बनाउँछ? स्वच्छ बनाउँछन्, हिरा तुल्य बनाउँछन्। त्यसैले यस्तो पनि भनिँदैन सूर्यवंशी नै महाराजा महारानी बन्छन्, होइन। जस्तो राजा रानी त्यस्तै प्रजा। तिमीहरू सबैको जीवन हिरा जस्तो बन्छ। जसले स्वर्गको लागि थोरै पनि पुरुषार्थ गर्छ ऊ हिरा जस्तो बन्छ। बाबाले कति खुसीको कुरा बताउनु भयो। महाराजा महारानी मात्रै हिरा तुल्य होइन, बाँकी जसले जति पुरुषार्थ गर्छ ऊ पनि हिरा जस्तो बन्छ। अर्थात् हामी पनि सबै हिरा तुल्य नै बन्ने हौँ। यो ब्रह्मपुत्र नदी र सागर दुवै सँगै रहन्छन्। तिमी बच्चाहरू जब आउँछौ, भित्र जान्दछौ, हामी जान्छौँ बापदादाको पासमा। बाबा ज्ञानको सागर हुनुहुन्छ, फेरि प्रवेश गर्नुहुन्छ यस ब्रह्मपुत्र अर्थात् ब्रह्मामा। ब्रह्माद्वारा हामीलाई हिरा जस्तो बनाउनुहुन्छ। यसमा जसले जति पुरुषार्थ गरेर श्रीमतमा चल्न सक्छ। त्यसरी बाबा भन्नुहुन्छ सबै हामीलाई त थाहा छ, हामी त जाने हो बाबाको पासमा, बापदादा भएको ठाउँमा। बाबा भन्नुहुन्छ फेरि जसले जति पुरुषार्थ गर्छ त्यति नै ऊ श्रीमतमा चल्छ। र फेरि यो पनि जान्दछौ जहिलेसम्म बाँचिन्छ पुरुषार्थ गर्नु छ, तन भइन्जेलसम्ममा पुरुषार्थ त गर्नु नै छ। यसमा जसले जति पुरुषार्थ गर्छ, बाबा बताउनुहुन्छ शिक्षा त हर बच्चालाई मिलिरहन्छ। परीक्षाको रिजल्ट त विनाशको समयमा नै निस्कन्छ। एकातिर रिजल्ट निस्कन्छ, अर्कोतिर विनाश सुरु हुन्छ, फेरि त हाहाकार हुन्छ, कुरै नसोध। अन्तिम समयको दृश्य बाबाले बताउनु भयो। एकातर्फ रिजल्ट, अर्कोतर्फ हाहाकार, दुनियाँमा यी दुवै कुराहरू हुन्छ। र
त्यसैले विनाश हुनुभन्दा पहिला, लडाईँ हुनुभन्दा पहिला तयार हुनु छ, जानेका छौँ। बाँकी अब कति समय होला र यो पनि जानेका छौँ। जब हाम्रो राजधानी स्थापना हुन्छ अनि यो सारा सफाई पनि हुन्छ, तिमी पावन बन्दै जान्छौ। उनीहरू छन् पतित, सबै पतित समाप्त हुन्छन्। हिसाब किताब चुक्ता गरेर सबै फर्केर जान्छन्, एउटा पनि पतित नरहोस्। तब भनिन्छ, पावन दुनिया, तिमी यस समयमा छौ पावन, तर सारा दुनिया त पावन छैन नि। पावन बन्छन् अवश्य जब विनाश हुन्छ अनि सारा दुनिया पावन हुन्छ। त्यसलाई नयाँ दुनिया भनिन्छ। नयाँ दुनियाको सम्बन्ध कसैले सोधेमा सम्झाउनु पर्छ, जब महाराजा महारानी तख्तमा बस्छन् अनि नयाँ सम्बन्ध सुरु हुन्छ। जबसम्म नयाँ सम्बन्ध सुरु हुँदैन, पुरानो अवश्य कायम रहन्छ। नयाँ सुरु बाबा भन्नुहुन्छ हुँदैन जबसम्म, तबसम्म त पुरानो नै हुने हो। यहाँदेखि नै सम्बन्ध सुरु हुँदैन। हुन त हामी ब्राह्मण नयाँ हुन्छौँ, तर दुनियाँ अथवा सारा पृथ्वी कहाँ नयाँ छ र? हामी त ज्ञानले योगले नयाँ बन्छौँ नै, तर सम्पूर्ण धरती त नयाँ बनेको छैन। त्यसैले अहिले हो सङ्गम, कलियुग पछि सत्ययुग आउनु छ। कालो युगपछि सत्ययुग त आउनु नै छ र हामीले भन्छौँ नै प्रथम राजकुमार राजकुमारी राधा कृष्ण। फेरि पनि त्यति बेला सत्ययुग भनिँदैन। हुन त राधा कृष्ण आउँछन्, तर जबसम्म लक्ष्मीनारायण तख्तमा बसेका हुँदैनन्, केही न केही खिटपिट भइरहन्छ। जबसम्म राधा कृष्ण आउन त आउनुहुन्छ, जन्म त हुन्छ राधा कृष्णको, तर जबसम्म राजधानीमा राज्य लिएर तख्तमा बस्नुहुन्न, तबसम्ममा त्यो युगमा कहीँ न कहीँ केही न केही खिटपिट त भइरहन्छ। हेर, यो हो विचार सागर मन्थन गर्ने कुरा। सत्ययुग जब सुरु हुन्छ अनि सम्बत सुरु हुन्छ, सूर्यवंशी डिनाइस्टीको सम्बत फलाना, अब त्यसपछि नयाँ सम्बत फेरि सुरु हुन्छ। तर राजकुमार राजकुमारीको नाममा सम्बत कहिले हुँदैन। बाँकी बीचको समयमा आउने जाने भइरहन्छ। फोहोरी मनुष्यहरू पनि जानु छ, केही न केही बाँकी त रहन्छन् नि। जति पनि बाँकी हुन्छन् उनीहरू पनि फर्केर जान समय लाग्छ। त्यसरी यो कसले सम्झाउनुहुन्छ? ज्ञान सागरले पनि सम्झाउनुहुन्छ भने ब्रह्मपुत्र ज्ञान नदी पनि छन्, दुवैले सँगै सम्झाउनुहुन्छ। त्यो हो कुम्भको मेला, जुन वर्ष वर्ष लाग्छ। यो कुम्भको मेला, सागर र ज्ञान नदीहरूको मेला त सङ्गम युगमा नै हुन्छ। त्यो कुम्भ, नदीको कुम्भ वर्ष वर्षमा हरेक वर्षमा लाग्छ मेला भने, यहाँ यो ठुलो मुख्य कुम्भ चाहिँ सङ्गम युगमा नै लाग्छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ माता पिता वा ज्ञान सागर र ठुला नदीहरूको पासमा। बाबाले हामीलाई यस ठुलो नदी र यी नदीहरूद्वारा वर्षा दिइरहनु भएको छ, अर्थात् हिरा जस्तो बनाउनुहुन्छ। यही युगमा नै बाबाले हामीलाई एक त ब्रह्मपुत्र नदी र अर्को अन्य थुप्रै नदीहरूबाट हामीलाई वर्षा दिइरहनु भएको छ र यही वर्षाबाट हामी हिरा तुल्य बनिरहेका छौँ। कुम्भको मेलाहरूमा कति खुसीले धेरै शुद्धिपूर्वक जान्छन् र त्यहाँ मनसा वाचा कर्मणा पवित्र रहन्छन्। त्यो हो जड यात्रा। यात्रीले आफ्नो कल्याण गर्न चाहन्छन्। एउटा जड तीर्थमा, पानीको नदीको मेलामा पनि भक्तहरू यति भावनाले सम्पूर्ण शुद्ध गरेर आफूलाई चोखो बनाएर जान्छन् त्यहाँ मेलामा स्नान गर्नको लागि मेलामा। र किनकि उनीहरूले आफ्नो कल्याण चाहन्छन्, तर बाबा भन्नुहुन्छ एउटा भक्तले त त्यति धेरै भावनाले जान्छन्, आफ्नो मनसा वाचा कर्मणा शुद्ध बनाउँछन् भने हामी त अहिले यति मेलाको पनि मेला, महामेलामा छौँ, ठुलो कुम्भको विशाल कुम्भको मेलामा छौँ। त्यसैले यहाँ पनि हामीलाई त्यही भावना आउनुपर्छ, आफ्नो र अन्यको कल्याण गर्ने। त्यसरी भन्नुहुन्छ बाबा। पण्डाहरूको यति कल्याण हुँदैन जति यात्रीहरूको हुन्छ। पण्डाहरू त पैसा सङ्कलन गर्न जान्छन्, उनीहरूको यति भावना हुँदैन जति यात्रीहरूको हुन्छ। यात्री धेरै शुद्ध भावनाले जान्छन्, कैयौँलाई साक्षात्कार हुन्छ। अमरनाथमा हिउँको लिङ्ग बनाइरहन्छन्। सामान्य जनाले हिउँ नै हिउँ देखिन्छ,
भावना भएकाहरू यो देखेर खुसी हुन्छन्। यो त कुदरत हो। हिउँमा लिङ्ग बन्छ, मनुष्यहरूको यस्तो भावना बस्छ। बाबाले त्यो पनि बताइदिनु भयो। वास्तवमा आफै शिवलिङ्ग तयार हुने त होइन, तर भक्तको यति धेरै गहिरो भावना हुन्छ कि त्यो भावना राख्नको लागि भए पनि मनुष्यले चाहिँ हरेक दिन नयाँ नयाँ शिवलिङ्ग, हिउँको शिवलिङ्ग बनाउँछन्। अनि भक्तहरूले भन्छन् कि वास्तवमा यो कुदरत हो, भगवानले, ईश्वरले हामीलाई दिनुभएको हो। यस्तो किसिमको भावना उनीहरूमा फेरि बस्छ। वास्तवमा केही पनि छैन। सच्चा यात्रा त अहिले तिम्रो भइरहेको छ। मनुष्यले सम्झन्छन् भगवानको पछाडि धेरै धक्का खाएका छौँ, भगवानसँग मिल्छौँ, तर भगवान त मिल्दैन। यति धेरै आशा हुन्छ भगवानलाई पाउनको लागि, कति धेरै ठक्कर खायौँ, यति गऱ्यौँ, त्यति गऱ्यौँ, फेरि पनि उनीहरूको आशा मरेको हुँदैन। तर पनि भन्नुहुन्छ बाबा, भगवान पनि त मिल्दैन। बाबाले सम्झाउनु भएको छ, भगवानको त चित्र बनाउन सकिँदैन। बाबाको वास्तविक चित्रलाई, रूपलाई कहिले पनि चित्रमा यथार्थ तरिकाले उतार्न असम्भव छ। यस्तो हुनुहुन्छ बाबा। बिन्दुको फोटो के हुन्छ र? त्यो त सम्झाउनको लागि भनिन्छ। तारा हुनुहुन्छ, भ्रेकुटीको बीच चम्किन्छ। कति बच्चीहरूले भ्रेकुटीमा टीका लगाउँछन्। बच्चीहरूले विशेष बाबा भन्नुहुन्छ भ्रेकुटीमा टीका लगाउँछन्। यो सुनेका छन् नि, आत्माको निवास भ्रेकुटीमा हुन्छ, त्यसैले टीका लगाउँछन्। सच्चा तिलक यदि भन्ने हो भने त्यो हो रजाइको तिलक, फेरि ठुलो हुन्छ। वास्तवमा तिलक लगाउनुको अर्थ हो रजाइको, विजयीको तिलक। त्यो भनेको एकदमै नयाँ युगको रजाइको तिलक हो। त्यो स्थूल राज तिलक मिल्छ, तिमी बच्चाहरूलाई ज्ञान छ। हामी आत्माहरूलाई अब राज तिलक मिल्छ। आत्माले सम्झन्छ अब हामीलाई परमपिता परमात्माद्वारा राज तिलक मिल्छ। भ्रेकुटीको बीच धेरै राम्रो टीका लगाउँछन्, सुनको पनि लगाउँछन्। कति कतिको त कसैको त टीका पनि सुनको हुन्छ। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। हामी स्टार अहिले हिरा जस्तो बन्छौँ। हामी आत्मा तारा हौँ। परमपिता परमात्मा पनि तारा यति नै सूक्ष्म हुनुहुन्छ, तर उहाँमा सारा ज्ञान छ। यो कुरा धेरै गहन छ। तिमीलाई ज्ञान अर्थात् प्रकाश मिलेको छ। परमपिता परमात्माको रूपलाई पनि देखेका छौ, बुझेका छौ। जसरी आत्माको साक्षात्कार हुन्छ, त्यसै गरी परमात्माको पनि हुन्छ। भन्नुहुन्छ जस्तो तिमी छौ त्यस्तै म हुँ। बाबा कति प्यारले सम्झाउनुहुन्छ हामीलाई। भन्नुहुन्छ बच्चे, जस्तो तिमी छौ त्यस्तै म पनि हुँ। बाँकी बच्चाहरूलाई पिताको के साक्षात्कार हुनुपर्छ र? आत्मा सानो ठुलो हुँदैन। जस्तो तिमी त्यस्तै बाबा हुनुहुन्छ। केवल महिमा र पाठ अलग अलग छ र सबैभन्दा भिन्न भिन्न छ। एकजना मिल्दैन अर्कोसँग। कलाकारहरूको पाठ उस्तै कहाँ हुन सक्छ? यसलाई ईश्वरको कुदरत भनिन्छ। वास्तवमा ड्रामाको कुदरत भनौँ, किनकि बाबाले यस्तो भन्नुहुन्न, मैले ड्रामा बनाएको हुँ। फेरि प्रश्न उठ्छ, कसले बनायो? यसलाई भनिन्छ नै कुदरत। यो चक्र कसरी घुम्छ त्यो अहिले तिमीले बुझिसकेका छौ। आत्मा तारा जस्तै छ, त्यसमा कति ठुलो पाठ छ। परमपिता परमात्मा सर्वशक्तिमान विश्व राज्य अधिकारी हुनुहुन्छ। ज्ञानको सागर भनिन्छ। यहाँ कसैलाई ज्ञानको सागर भनिँदैन। वेद शास्त्र पढ्नेहरूले शास्त्रको नै ज्ञान सुनाउँछन्। बाँकी बाबामा जे ज्ञान छ त्यो त कसैमा छैन। जो बाबामा ज्ञान छ त्यो त कसैमा पनि छैन। भगवान नै आएर सहज राज्यको ज्ञान सिकाउनुहुन्छ। उहाँलाई नै ज्ञानको सागर भनिन्छ। यो नदीहरूको मेला लाग्छ, यो पनि बुझेका छौ। सागरबाट नै नदीहरू निस्किन्छन्। कति बच्चाहरूलाई यो पनि थाहा हुँदैन। त्यसै गरी तिम्रो कुरालाई पनि कसैले बुझेका छैनन्। त बाबाको बच्चाहरूलाई नै थाहा हुँदैन कि नदी कसरी निस्किन्छ भन्ने कुरा। त्यसै गरी
सबैजनाले यो ज्ञानलाई बुझेका पनि हुँदैनन्। ज्ञान सागर कसरी आउनुहुन्छ, उहाँबाट ज्ञान गङ्गाले कसरी प्राप्त गर्छन्, यो हो ज्ञानको कुरा। मनुष्यहरूमा बुद्धिमा जुन कुरा बसेको छ, त्यसैले सच्चा कुराको बारेमा कसैलाई थाहा छैन। तिमीले अहिले त्यस सागर र यस ज्ञान सागरलाई बुझेका छौ। त्यो सागर र नदीहरूले त दुःख दिइरहन्छन्। सागर पनि उर्लेर आयो भने कति नोक्सान पारिदिन्छ। हरेक दिन हामी नयाँ नयाँ घटना सुन्छौँ। अहिले त्यसमा पनि बर्सातको सिजन छ, ऋतु छ, बर्सात ऋतु। अलिकति पानी जोडले पर्ने बित्तिकै सारा नदी सागर सबै उर्लेर एकदमै ठुलो तहल्का मचाउँछ। यो त स्थूल सागरको कुरा भयो। तर बाबा भन्नुहुन्छ ज्ञान सागरले त्यति धेरै कल्याण गर्नुहुन्छ। अहिले ज्ञान सागर पतित पावनलाई सबैले याद गर्छन्। त्यस सागर वा नदीहरूलाई कसैले याद गर्दैनन्। पतित पावन ज्ञान सागरलाई याद गर्छन्। त्यस सागरबाट नै यी नदीहरू निस्केका हुन्। वास्तवमा ज्ञान सागरबाट नै सम्पूर्ण ज्ञान नदीहरू निस्किएका हुन्। उहाँको नाम, रूप, देश, काललाई कसैले जानेका छैनन्। हुन त शिव नाम भन्छन् पनि, केवल लिङ्गको नाम राखिदिएका छन्। बाबाको नाम अविनाशी छ नि। शिव बाबा रचयिता एक हुनुहुन्छ। उहाँको रचना पनि एक छ र अनादि छ। बाबा कसरी अनादि हुनुहुन्छ त्यो बाबा बसेर सम्झाउनुहुन्छ। सतयुगमा यी पर्व आदि केही पनि हुँदैनन्, सबै गायब हुन्छन्। फेरि कुन मार्ग सुरु हुन्छ? भक्ति मार्ग सुरु हुन्छ। अहिले जे जति पर्व उत्सवहरू हामी मनाउँछौँ, सतयुगमा कुनै पनि पर्व हुँदैन, किनकि त्यहाँ त हर क्षण नै उत्सवको समय हो। खुसी मनाउनको लागि निश्चित कुनै पर्व हुँदैनन्, तर हर पल खुसी पनि रहन्छ। तर स्थूल रूपमा भक्ति मार्गदेखि नै पर्व, चाड, त्यौहारहरू मनाउने रसम फेरि सुरु हुन्छ। बाबाले हामीलाई कलियुगको रसम, सङ्गम युगको रसम रिवाज र सत्ययुगको सम्पूर्ण रसम रिवाज पनि बताउनु भएको छ। अगाडि सुन्नेछौँ बाबाको मुरली। मनुष्यहरूले सम्झन्छन् स्वर्ग थियो, फेरि स्वर्ग आउँछ, तर यस समयमा त नर्क छ। स्वर्ग थियो, आउँछ, तर अहिले के छ त? आउँछ मतलब अहिले छैन। स्वर्ग छैन भने फेरि के बुझ्नु पर्यो? अहिले नर्क छ। यसको अवधिको बारेमा कसैलाई थाहा छैन। घोर अन्धकार छ। कल्पको अवधिको बारेमा पनि कसैलाई थाहा छैन। भन्छन् पनि यो जुन ड्रामा छ त्यो घुमिरहन्छ, तर अवधिको बारेमा थाहा नहुनाले केही पनि बुझ्दैनन्। ड्रामा त हो यो, साइकल घुमिरहन्छ, तर भन्नुहुन्छ बाबा के भने यसको समय कसैलाई पनि थाहा नभएको हुनाले उनीहरूले केही पनि बुझ्दैनन्। ब्रह्माको मुखद्वारा बाबा बसेर सबै वेद शास्त्रको सार सम्झाउनुहुन्छ। उनीहरूले फेरि ब्रह्माको हातमा शास्त्र देखाइदिएका छन्। उनले सबै शास्त्र हातमा कहाँ समात्न सक्छन्? वा ब्रह्माद्वारा कसैले कहाँ शास्त्र सुनाउँछन् र? जान्दछन् यी सबै भक्ति मार्गका सामग्री हुन्। यो त पढ्दै आएका हौँ, कहिलेदेखि पढ्दै आएका हौँ, जानेका केही पनि छैनन्। केवल भनिदिन्छन् यो अनादि हो। वेद व्यासले रचेका हुन्। वेदलाई उच्च मान्छन्, तर लेखिएको छ वेद शास्त्र आदि सबै गीताका रचना हुन्। तिमी बच्चाहरूलाई थाहा छ यो वेद शास्त्र आदि उनै फेरि बन्छन्। जो अहिले बनेका थिए फेरि उनीहरू नै फेरि तिनै वेद शास्त्र बन्छन्, फेरि त्यही नाम राख्नेछन्। अहिले तिमीलाई थाहा छ हामी फेरि पूज्य बनिरहेका छौँ, फेरि पुजारी बन्छौँ, मन्दिर आदि बनाउँछौँ। हामी पूज्य बनिरहेका छौँ, फेरि पुजारी बन्छौँ, पुजारी बनेपछि फेरि सुरु गर्छौँ मन्दिर आदि आफ्नै यादगारका मन्दिरहरू बनाउन। राजा रानीले मन्दिर बनाउँछन् अनि प्रजाले पनि बनाउँछन्। भक्ति मार्ग सुरु भएपछि फेरि सबैले मन्दिर बनाउन थाल्छन्। घर घरमा पनि बनाउँछन्। कतिको घर घरमा हुन्छ मन्दिरहरू अलग अलग आफ्नो आफ्नो। लक्ष्मीनारायणको राजधानीमा त राधा कृष्णको मन्दिर बन्न सक्दैन। मन्दिर त भक्ति मार्गमा बन्छन्। जति जति गिर्दै जान्छन् त्यति मन्दिर बनाउँदै जान्छन्। सूर्यवंशी र चन्द्रवंशीहरूको जुन सम्पत्ति छ त्यो वैश्यवंशी शूद्रवंशीले भोग्छन्। यस्तो किसिमको हिसाब छ। नत्र
यो रजाई कहाँबाट आयो? प्रपर्टी चल्दै आउँछ, धेरै धेरै जुन सम्पत्ति छन् ती साना साना हुँदै फेरि आखिरमा केही पनि रहँदैन। यसरी राजा रानीबाट ट्रान्सफर हुँदै हुँदै दोस्रो वंश, तेस्रो वंश गर्दै गर्दै लास्टमा फेरि केही पनि रहँदैन, खाली आपसमा बाँड्दै जान्छन्। बच्चाहरूले अब बुझिसकेका छन् कसरी हामी पूज्य बन्छौँ, कति समय बन्छन्, फेरि कसरी पुजारी बन्छन्, अहिले बुझेका छौँ नि। परमपिता परमात्माको नाम, रूप, देश, काल र उहाँको पाठ के छ। भक्ति मार्गमा पनि भक्तहरूको शुद्ध भावना बाबाले नै पुरा गर्नुहुन्छ। अशुद्ध भावना कसले पुरा गर्छ होला? अशुद्ध भावना जति सबै रावणले पुरा गर्छ, तर शुद्ध भावना बाबाले नै पुरा गर्नुहुन्छ। अहिले तिमीलाई ज्ञान सागरले सारा ज्ञान बुद्धिमा बसाउनु भएको छ। सबैले त बुझ्दैनन्, जो कल्प पहिला आएका थिए उनीहरू नै आउँदै जान्छन्। त्यस्तो किसिमको ज्ञानको गहिराई रहस्य बाबा बताउनुहुन्छ। सबैले बुझ्दा पनि बुझ्दैनन् र सबै आउँदा पनि आउँदैनन्। उनीहरूले नै बुझ्छन्, जसले कल्प पहिला बुझेका थिए उनीहरू नै आउँछन्, जो कल्प पहिला पनि आएका थिए। त्यसैले हामीलाई कुनै चिन्तन लिनु पर्दैन, चिन्ता लिनु पर्दैन। जो कल्प पहिला भएको थियो सोही नै फेरि अहिले भइरहेको छ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। हामीले सुन्यौं बाबाको आजको थुप्रै थुप्रै रहस्यले ज्ञान रत्नरूपी हीरा मोतीले भरिएको बाबाको महावाक्य। अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा जीवनभर पुरुषार्थ गरिरहनु छ। जबसम्म जिउनु छ तबसम्म ज्ञान अमृत पनि पिउनु छ र साथै पुरुषार्थ पनि गरिरहनु छ। बाबाको शिक्षालाई जीवनमा ल्याउनु छ। बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। नम्बर 2, रुहानी पण्डा बनेर सबैलाई सच्चा यात्रा गराऊ हीरा जस्तो बन्नु र बनाउनु छ। पण्डा बनेर सबैलाई यात्रा गराउने हीरा जस्तो बन्नु पनि छ, अरूलाई पनि बनाउनु पनि छ। बाबाको आजको लागि वरदान श्रेष्ठ र शुभ वृत्तिद्वारा वाणी र कर्मलाई श्रेष्ठ बनाउने विश्व परिवर्तक भव। जुन बच्चाहरूले आफ्नो कमजोर वृत्तिहरूलाई मेटाएर शुभ र श्रेष्ठ वृत्ति धारण गर्ने व्रत लिन्छन्, उनीहरूलाई यो सृष्टि पनि श्रेष्ठ देखिन्छ। वृत्तिसँग दृष्टि र कृतिको पनि कनेक्सन छ। वृत्तिसँग दृष्टि र कृतिको पनि कनेक्सन छ। कुनै पनि राम्रो वा नराम्रो कुरा पहिले वृत्तिमा धारणा हुन्छ। राम्रो नराम्रो पहिला कहाँ आउँछ? चित्तमा, मनमा आउँछ। यसबाट वृत्ति बन्छ। अनि फेरि वाणी र कर्ममा आउँछ। वृत्ति श्रेष्ठ हुनु अर्थात् वाणी र कर्म स्वतः श्रेष्ठ हुनु। वृत्तिबाट नै भाइब्रेसन वायुमण्डल बन्छ। त्यसरी वृत्तिबाट नै भाइब्रेसन बन्छ, यसबाट नै फेरि वायुमण्डल बन्छ। श्रेष्ठ वृत्तिको व्रत धारण गर्नेवाला विश्व परिवर्तक स्वतः बन्छ। बाबा भन्नुहुन्छ जसले श्रेष्ठ वृत्तिलाई अपनाउँछ, जसले यो व्रत धारण गर्छ श्रेष्ठ वृत्तिको, उनीको भन्छ त वास्तवमा विश्व परिवर्तक बन्दछ। यो थियो बाबाको आजको निकै सुन्दर वरदान। श्रेष्ठ र शुभ वृत्तिद्वारा वाणी र कर्मलाई श्रेष्ठ बनाउने विश्व परिवर्तक भव। जसले आफ्नो शुभ र श्रेष्ठ वृत्तिद्वारा वाणीलाई पनि र कर्मलाई पनि श्रेष्ठ बनाउँछ। किनकि कर्ममा आउनुभन्दा पहिला, वाणीमा आउनुभन्दा पहिला हाम्रो सबै चिन्तन कहाँ आउँछ? वृत्तिमा आउँछ। त्यसैले यसलाई जब शुभ र श्रेष्ठ बनाउँछौँ तब नै हामी बन्दछौँ विश्व परिवर्तक। बाबाको आजको वरदान हामीले सुन्यौं। स्लोगनमा भन्नुहुन्छ बाबा,
विदेही वा अशरीरी बन्ने अभ्यास गर्यौँ भने कसैको पनि मनको भावलाई जान्न सक्छौँ। विदेही वा अशरीरी बन्ने अभ्यास गर्यौँ भने कसैको पनि मनको भावलाई जान्न सक्छौँ। यदि कसैको मनको भावलाई जान्नु छ भने स्वयं पनि बन्नुपर्छ विदेही र अशरीरी। जति शरीरबाट परको अवस्थामा रहन्छौँ त्यति नै आत्माको भाषालाई, आत्माको भावलाई हामी सजिलैसँग बुझ्न सक्छौँ। यो थियो बाबाको आजको महावाणी हामीले सुन्यौँ। बाबा भन्नुहुन्छ आज ज्ञान सागर र ब्रह्मपुत्रको यो नदीको यो जुन सङ्गम छ यो हिरा तुल्य छ। हामी यहाँ आएका छौँ बाबासँग यो मिलन मेलामा, किन भन्दा कौडीबाट स्वयंलाई हिरा समान बनाउनको लागि। यति महत्त्वपूर्ण कुरा बाबाले आज हामीलाई बताउनु भयो। सत्ययुगको नयाँ रहस्य पनि बाबाले बताउनु भयो। नयाँ सम्वत सुरु कहिलेदेखि हुन्छ त भन्दा जब नयाँ युग सुरु हुन्छ तब नै नयाँ सम्वत सुरु हुन्छ। राधाकृष्णको जन्म भए तापनि युगलाई पनि नयाँ युग भनिँदैन। जब लक्ष्मी नारायणको राज्य गद्दी सुरु हुन्छ तब नै नयाँ युगको पनि सुरु हुन्छ। बाबा यसरी हरेक क्षण हामीलाई नयाँ नयाँ रहस्य, नयाँ दुनियाँका नयाँ ज्ञानहरू हामीलाई प्रत्येक दिन कुनै न कुनै तरिकाले बताउँदै गइरहनुहुन्छ। बाबा हामीलाई बताउनुहुन्छ। आज दिनभर बाबाका यिनै ज्ञान रत्नसँग, यिनै श्रेष्ठ चिन्तनसँग आफ्नो मन र बुद्धिलाई व्यस्त राख्नेछौँ। र यो नै एउटा यस्तो बहार हो, सङ्गमयुगी बहार, जुन बहारमा हामी बाबा र ब्रह्मा बाबा र शिव बाबाको मिलनको जुन नदी छ त्यहाँ स्वयंलाई डुबाएर हामी सदा सदाको लागि खुसी रहन सक्छौँ। त्यसैले गीत पनि बाबाले बडो निकै सुन्दर हाम्रो लागि चयन गर्नुभएको छ। यही बहार है दुनियाँको भुल जाने की, खुसी मनाने की। हामी ब्राह्मणलाई, संसारलाई भुलेर सच्चा रूपमा खुसी मनाउने यो नै एउटा सङ्गमयुगी बहार हो जो उपहारको रूपमा मिलेको छ। ओम शान्ति।